साथीहरु तपाईहरुले जस्तै क्रिप्टोकरेन्सी अन्तर्गतको कुनै एपहरु जस्तै बाइनान्स कोइनबेसहरु चलाउनु भएको छ भने अब चाहिँ तपाईहरु एकदमै चनाखो हुनुपर्ने छ किनभने यस्ता साइटहरु नेपाल सरकारको दूरसञ्चार प्राधिकरणले चाहिँ यस्ता साइटहरुलाई ब्यान गर्दैछ। त्यसैले तपाईहरुले पनि यस्तो एपहरु चलाइराख्नु भएको छ र त्यसमा कुनै पनि एमाउन्टहरु छ भने चाहिँ त्यसलाई चाहिँ तपाईहरुले छिट्टै त्यो पैसालाई तपाईहरुले कन्भर्ट गरिहाल्नु होला किनभने कुनै बेला पनि यो एप ब्यान हुन सक्छ किनभने नोटिस चाहिँ आएको छ। त्यो नोटिस तपाईहरुले हेर्न पनि सक्नुहुन्छ। जुन नोटिसमा भनिएको छ म तपाईहरुलाई स्क्रिन शेयर गरेर पनि देखाउँछु। टेक पानामा जान्छ। टेक पानाले अहिले भर्खरै मात्र एउटा जस्तै यहाँ भनेको छ कि फोन साइट जस्तै नेपालमा अब क्रिप्टोकरेन्सी हाइपरफन्ड अनलाइन बेटिङ जस्ता वेबसाइट पनि नचल्ने भनेर चाहिँ उसले चाहिँ पोस्ट गरेको छ। तपाईले यहाँ देखि पनि राख्नु भएको होला र यहाँ हेर्नुस् यति गरेको छ। भर्खरै मात्र उसले एउटा सूचना जारी गरेको छ। यो आधिकारिक नै हो र यहाँ भनेको छ नेपाल दूरसञ्चार प्राधिकरणले क्रिप्टोकरेन्सी बिटकोइन हाइपर नेटवर्किङ अनलाइन बेटिङ जस्ता साइट नेपालमा चल्न नपाउने गरी प्रतिवेदन लगाएको छ। दूरसञ्चार क्षेत्रको नियमकारी निकायको रूपमा रहेको प्राधिकरणले सोमबार विभिन्न इन्टरनेट तथा मोबाइल सेवा प्रदायकलाई पत्राचार गर्दै त्यस्ता साइटहरुमाथि रोक लगाउन निर्देशन दिएको छ भनेको छ। भनेपछि उसले चाहिँ अब सुचारू गरिसकेको छ। जस्तै तपाईहरुले अब अहिले चाहिँ बिटकोइन क्रिप्टोकरेन्सी अन्तर्गतका ती नेटवर्कमा तपाईहरु संलग्न हुनुहुन्छ भने तपाईको यो एप एक न एक दिन यो अब सुचारू भइसकेको छ। उसले चाहिँ पत्राचार गरिसकेको छ। त्यो भएर कुनै पनि बेला यो साइटहरु बन्द हुन सक्छ। त्यसैले तपाईले अब यस्तो साइटहरुमा तपाईले आफ्नो पैसा खर्च चाहिँ नगर्नु होला र तपाईहरुले बाइनान्स युज गरिराख्नु भएको छ वा कोइनबेस युज गरिराख्नु भएको छ वा क्रिप्टोकरेन्सी अन्तर्गतका धेरै एपहरु तपाईले युज गरिराख्नु भएको छ भने त्यो एपमा कुनै एमाउन्ट छ भने त्यो एमाउन्टलाई कन्भर्ट गरिहाल्नु होला यानी कि सेल गरिहाल्नु होला किनभने कुनै पनि बेला यो एप ब्यान हुन सक्छ। किनभने दूरसञ्चार प्राधिकरणले चाहिँ पत्राचार गरिसकेको हुनाले यो जतिखेर पनि यो ब्यान हुन सक्छ। र त्यसैगरी अगाडि भनिएको छ कि यसअघि अर्थ मन्त्रालयको आग्रहमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले गत फागुन 1 गतेको प्रथम मार्फत प्राधिकरणलाई त्यस्ता वेबसाइट तथा मोबाइल एप नेपालमा नचल्ने व्यवस्था मिलाउन भन्दै प्राधिकरणलाई पत्राचार गरेको थियो। त्यस्ता एप तथा वेबसाइटहरु गैर कानुनी क्रियाकलाप तथा आर्थिक अपराधसँग सम्बन्धित रहेको भन्दै नेपालभित्र प्रयोग सञ्चालन र व्यवस्थापन गर्न नपाउने गरी निषेध गरिएको हो भनेर चाहिँ भनेको छ। यानी कि यो सूचना सुन्दाखेरि चाहिँ के भइसकेको छ भने यो चाहिँ नियममा आइसकेको छ र यसलाई चाहिँ निषेध गरिसकेको चाहिँ कुराहरु चाहिँ यसमा आएको छ हैन। र आजको अवधिसम्म पनि सायद अबको केही समयमा वा केही दिनमा चाहिँ यो एपहरु नेपालमा चाहिँ एकदमै पूर्ण रूपमा चाहिँ यो ब्यान नै हुन्छ। त्यो भएर अब चाहिँ तपाईहरु त्यसमा तपाईहरुमा को कुनै एमाउन्टहरु छ वा त्यसमा तपाई संलग्न हुनुहुन्छ भने चाहिँ अबदेखि चाहिँ तपाईहरु एकदम होशियार हुनुपर्छ र तपाईले आर्थिक लेनदेन चाहिँ अबदेखि नगर्नु होला। त्यो चाहिँ म भन्न चाहन्छु। र यहाँ चाहिँ नेपाल दूरसञ्चार प्राधिकरणको अनुमति अनुमान शाखाले जस्तो यहाँ चाहिँ तपाईको एउटा पत्राचार पनि गरेको छ जुन चाहिँ मैले स्क्रिनमा चाहिँ तपाईलाई शो गराएको छु। रेवती राम पन्थ चाहिँ उपनिर्देशक हुनुहुन्छ। उहाँले चाहिँ यो जारी गर्नुभएको छ। तपाईले अब डिटेलमा त कुराहरु बुझिसक्नु भएको छ किनभने यो सूचना चाहिँ तपाईहरुलाई केही जानकारी दिउँ भन्नको लागि चाहिँ मैले प्रस्तुत गरेको थिएँ। तपाईहरुलाई कस्तो लाग्यो र अब आइन्दा अब यस्तो नियमहरु अब हैन हाम्रो नेपाल सरकारले एकदमै कडाई गरिरहेको भएको हुनाले यस्तोमा चाहिँ तपाईहरु जानेर वा नजानेर पनि अब चाहिँ यसमा चाहिँ संलग्न नहुनु होला र तपाईको वालेटमा वा बाइनान्समा होस् वा कोइनबेसमा होस् वा अन्य कुनै क्रिप्टोकरेन्सी वालेटमा कुनै एमाउन्ट छ भने त्यसलाई चाहिँ सेल गरिहाल्नु होला। होस् त यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो र आगामी दिनहरुमा यस्तै नयाँ भिडियोको लागि हाम्रो यस च्यानल तपाईहरुले सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब पनि गरिदिनु होला। त्यसैगरी यो भिडियोलाई लाइक पनि गरिदिनु होला भन्दै छिट्टै नयाँ भिडियो भेट्ने बातसहित आजलाई बिदा चाहन्छु। होस् त नमस्कार। तपाईको दिन शुभ रहोस्।